my channel. Back to my vlog. बाजे वेलकम मेरो भ्लगमा स्वागत छ हजुरलाई यहाँ चाहिँ हाम्रो गुरु हुनुहुन्छ कौराको हजुरलाई मेरो भ्लगमा स्वागत छ हजुरको नाम मोहनवीर थापा ओके नमस्ते आज हजुरलाई कस्तो लाग्यो तनहु प्रोग्राममा एकदम राम्रो लाग्यो सबभन्दा त मैले सिकाएको नानीहरूले कति राम्रो प्रस्तुत गर्नुभयो त्यसमा म अति खुसी छु हजुरलाई सो ह्याप्पी हजुरलाई धेरै धेरै धन्यवाद अब हामीलाई कौडा सिकाउनु भयो हजुरदेखि नै कति कुराहरू थाहा पाइयो होइन यस्तो लाइभ कौडा मैले कहिले गरेको थिइनँ फर्स्ट टाइम हो कौडा त गरिरहेको थिएँ तर यस्तो लाइभ चाहिँ थिएन त्यही भएर हजुरलाई धेरै धेरै धन्यवाद एक्सपिरियन्स भयो एउटा नयाँ कुरा भयो हुन्छ अझै पनि म अब तपाईँहरूले नजाने कुराहरू म चाहिँ सिकाइदिन्छु हुन्छ म अझै पनि सिकाउनुलाई एट एनी टाइम म तयार छु हस् हजुरलाई धन्यवाद बाजे यहाँ हुनुहुन्छ हाम्रो मुसाबा नमस्ते हजुरलाई ब्लगमा स्वागत छ थ्याङ्क यू अनि आज हजुरलाई कस्तो लाग्यो एकदमै रमाइलो भयो आफूले जति जाने छ त्यो चाहिँ अलिक देखाउन नजानी हजुर कोसिस गर्यो कस्तो भयो त्यो त अब अरूले कस्तो देखे त्यसमा भर पर्छ होइन हजुर हाम्रो मुसाबा चाहिँ एकदम राम्रो नाच्नुहुन्छ कौडाको होइन मुसाबा चाहिँ हिरो हुनुहुन्छ नाच्नु भन्दा नि रङ्ग धेरै छ मुसुबा ढङ्ग नभए नि रङ्ग छ ठिकै छ केही छैन कहिलेकाहीँ हस् धन्यवाद यहाँ हुनुहुन्छ हाम्रो अर्को अङ्कल हजुर स्वागत छ भन्नेभन्दा पहिला यो आएपछि खायो भन्ने पल्ला यदि जोसेर जग्गा चर्को छ आजसम्म थाहा थिएन उहाँ पनि राम्रो नाच्नुहुन्छ हाम्रो कौडाको एकदम राम्रो नाच्नुहुन्छ भन्ने मात्र नभएको हाम्रो मायाले होइन राम्रो नाच्नुहुन्छ भनेको हजुरको नाम नाम भन्नुहोस् म एकछिन गएर म हेराउन जान्छु हेराएर मात्र भन्छु पण्डितले नाम राख्नु भ्याएको थिएन पण्डितजीले नाम राख्नु भ्याएको छैन अरे अब म गएर सोधेर चाहिँ बल्ल अब हेराउनु पर्छ चिनाएर त्यति बेला मात्र भन्छु ल हुन्छ धन्यवाद नानीसँग ल बुढै रहेछ नि त्यहाँ यहाँ चाहिँ अहिले फोटोसुट हुँदैछ उहाँ हुनुहुन्छ चाहिँ ठुलबाबा हाम्रो ठुलबाबा हाम्रो चाहिँ आज प्रोग्राम अर्गनाइज गर्नुभएको अनि हुनुहुन्छ बाउजू दाई नानी बाजे बोजू दाईहरू सबैजना ठुलबाबा हजुरलाई भ्लगमा स्वागत छ थ्याङ्क यू नानु तिम्रो भ्लगमा मलाई अवसर दियो थ्याङ्क यू भेरी मच तिमीहरूको प्रोग्राम एकदमै राम्रो तिमीले आज तनु समाज यो गीत नेसनल वार्षिक भएको त बिबी कार्यक्रममा तिमीले फाड्यौ थ्याङ्क यू भेरी मच यस्तो सबले एप्रिसिएट गर्दैछ तिमीहरूको डान्स हजुरलाई पनि धेरै धेरै धन्यवाद ठुलबाबा हामीलाई यस्तो के अरे अपर्च्युनिटी दिनुभयो है हजुरलाई धेरै धेरै थ्याङ्क यू नानु अब मेरो अब अझै 2 कार्यकाल छ तिमीहरूबाट यस्तै अझै म नेक्स्ट इयर पनि म अपेक्षा गर्छु थ्याङ्क यू भेरी मच हस् हजुर थ्याङ्क यू ठुलबाबा उहाँ हुनुहुन्थ्यो ठुलबाबा यहाँ ठुलबाबाले चाहिँ त्यहाँ सिङ्गर हुनुहुन्छ कि एकजना अनि उहाँसँग चाहिँ फोटो खिच्ने भनेर हामीलाई अघिदेखि रोनिसा मलाई र भान्जीलाई चाहिँ बोला गर्नुभएको छ त्यही भएर अब चाहिँ फोटो खिच्ने तर्फ यहाँनिर हामी अब फोटो खिच्नु आँटेको अब यहाँ भेट भयो फेरि ठुलबाबासँग नमस्ते ठुलबाबा ल जाऊँ आउनुहोस् कम हामीलाई चाहिँ ठुलबाबाले अहिले फोटो खिच्नुको लागि पठाउँदै हुनुहुन्छ भने त्यहाँ हुनुहुँदो रहेछ सरमान नानु हाम्रो नानीहरू एकदमै कौरामा भर्खर नमस्ते नेपाली बोल्न जान्दैन एकदमै कौरा ट्राई गरिरहेको हजुर यदि त छ नि महेन्द्र ऊ त चाना राणाको जस्तै डान्स गर्दैछ हिजोअघि कस्तो राम्रो गरिरहेको ए धन्यवाद त्यो मिसुलुङको पदमबहादुरको पनाति नि रोसो खोलियो क्या यस
ट्याक्कै पारेको मैले हो हजुरलाई मेरो भ्लगमा स्वागत छ ए थ्याङ्क यू कुन बोलाएको मेरो माया मगर भन्दैछ माया मगर हजुर ल म पनि प्रेम राजा महल चाहिँमा जानु है मेरो पनि तिमी कहाँ घर कहाँ पाल्पा हजुर के नाम के माया मगर राणा त होइन थापा मगर चाहिँ फोटो खिच्न गर्दैछु दाई हुनुहुन्छ होइन हाम्रो दाई चाहिँ यस्तो मेहनती हुनुहुन्छ कि है दाई दाईले चाहिँ हाम्रो आमामा प्रोग्राम के अरे ट्रेनिङ हुनेलाई यता उता गर्नुभएको थियो हजुरलाई धेरै धेरै धन्यवाद दाई है दाई बिना गाह्रो हुन्थ्यो होइन दाई चाहिँ रोनिसा मेरो भदैनी मेरो भान्जी भाउजू अनि दाई हुनुहुन्छ यहाँ भाउजू पनि एकदम हेल्पफुल हाम्रो चाहिँ प्रोग्राम सक्यो हामी डान्स पर्फर्मेन्स सक्यो त्यही भएर हामी यस्तो हालतमा छौँ भोक लाग्यो पनि खायो पनि सक्यो पनि अनि हामी अहिले एनर्जी आयो अनि त्यही भएर भ्लग स्टार्ट गरेको न त अघिसम्म त हामी कस्तो रसमा थियौँ नि होइन हामी रसमा हामी रसमा थियौँ हामी यता उता भागदौड भइरहेको थियो अनि त्यही भएर चाहिँ अहिले हामी फ्रेसमा छौँ अब घर जाने सुत्ने हाम्रो स्लिपिङ खानै पाएन अन्त आज छैन के छैन के आज मेरो भदैनीको त्यस्तो गयो नि त मेरो वाक्से गयो नि It's fine. हामी चिकन खायो इट्स फाइन हामी चिकन खायौँ तर रोनिसाको वाक्सा चाहिँ थिएन किनकि मेरो भदैनीको फेभरेट हो अनि हाम्रो पर्फर्मेन्सको भिडियोहरू चाहिँ अब थाहा छैन म हाल्छु कि हाल्दिनँ किन भन्दा फुल भिडियो छ कि छैन त्यही पनि राम्रो क्वालिटीमा छ कि छैन थाहा छैन होइन गाइज त्यही भएर अहिलेको लागि यति नै इन्जोय गरिदिनु होला र म हजुरलाई देखाउँछु हाम्रो वरिपरि के छ है यहाँ चाहिँ यस्तो ठुलो चौर जस्तो छ यहाँनिर चाहिँ सबैजना बसेर बस्छ गफ गर्नु भएको छ अनि यहाँनिर चाहिँ त्यहाँ टेन्टमा चाहिँ खानेकुरा हो भेना नमस्ते यहाँ हेर्नु न भेना यहाँ चाहिँ हाम्रो भेना हुनुहुन्छ पुरा हिरो भएर आउनुभएको रहेछ म चिनिनँ भर्खरै चिनेको हजुरलाई अघि नै देखेको थिएँ र म त अघि भेना यताउता गर्दाखेरि ए हो ए जाम सविता दिदी वेलकम ब्याक टु माई च्यानल यहाँ हुनुहुन्छ दिदी हेलो दिदी नेपाली मेला पनि आउँदैछ कहिले यहीँ छ 30मा अगस्त 30मा नेपाली मेला पनि आउँदैछ र हजुर सबैजनालाई स्वागत छ यहाँ हुनुहुन्छ बिगेस्ट फ्यान म दिदीको पहिलेदेखि सविता दिदी हजुर ह्युज फ्यान दिदीको पहिलेदेखि सो ह्याप्पी आई गेट टु सेयर स्टेज दिदीसँग अझै आउँदैछ धेरै नेपाली बेलामा यहाँ सुनगाबा हेलो दिदी मेरो भ्लगमा स्वागत छ यहाँ चाहिँ मेरो प्यारी दिदी गङ्गा दिदी हुनुहुन्छ गङ्गा दिदी खाना खाँदै हुनुहुन्छ अहिले कस्तो हुँदैछ दिदी एकदम रमाइलो है तिमीहरूको डान्स हेरेर झन् एकदमै इन्जोय गरेँ किप इट अप वेल डन धन्यवाद दिदी म त्यहाँ भ्लग गर्दै हिँडेको मेमोरी हुन्छ नि त यिनीहरू पछि अनि त्यही भएर चाहिँ मेमोरी हुन्छ कमला ठुल मम्मी चाहिँ यहाँ हुनुहुन्छ वेलकम टु माई भ्लग ठुल मम्मी कस्तो रमाइलो भयो तनहु समाज थ्याङ्क यू नानीहरूको यस्तो करेन्ट टाइपको डान्स धन्यवाद ठुल मम्मी दामी यहाँ हुनुहुन्छ अर्को ठुल मम्मी यहाँ बहिनी चाहिँ पुरा रिल्याक्स भएर यहाँ हुनुहुन्छ निनी अर्को निनी मम्मी भाउजू भइसक्यो अघि नै ए यहाँ चाहिँ खाएर बस्नु
खाएर बस्नुभएको रहेछ। यहाँ चाहिँ हुनुहुन्छ मम्मी ठु मम्मी निनीहरू सबैजना बहिनीहरू यहाँ बसेर खाँदै हुनुहुन्छ भन्ने। बाहिर चाहिँ यस्तो ओपन एरिया हुन्छ यहाँ चाहिँ मजाको हुन्छ। यहाँ शीतलो छ जस अघि हलभित्र चाहिँ एकदम गर्मी भएको थियो भने अहिले चाहिँ शीतलो बस्छ। मेरिका बहिनी यहाँ चाहिँ मेरो म खिचिदिन्छु भाउजू। ताली बजाइदिन्छु नि सम्मानमा है। हो ठुलो मम्मी लाज लाग्यो कि हजुरलाई लास्ट ठुलो मम्मी तिमीलाई कस्तो लाग्यो आज तनाउ पार्टीमा? मलाई त दामी नाच्यो तिमी है। नाइ हामी त बिग्रेको थियो म त पागल भएको थिएँ तिमीहरूको नाचमा। बिग्रेको थियो त धन्यवाद हजुरलाई। ठुलो मम्मी फोटो खिच्ने खालको भएको छैन के हो अलिक मेकअप पुगेन छैन मैले। अन्त यत्तिकै राम्रो हुनुहुन्छ। धन्यवाद। दुईजना चाहिँ राफलको लागि जाँदै हुनुहुन्छ त्यहाँनिर। होपफुली अब लकी ड्र पर्सि पर्दैन थाहा छैन, त्यही पनि होपफुली। हेलो भनिदिनु न। धन्यवाद अझै गर्नु छ।
ताल कान्छी बाउआमा बिर्साउने रहेछ माया
Bye, see you next time. Bye, bye, Nanu. Thank you so much for today. No, thank you. Lovely. Let's have a massage. Bye, bye. Bye, bye. Bye. Bye, Didi. Bye, bye. See you on Kailaba. I think. Thank you very much. Bye, bye. Bye, Didi. Take care. Bye, bye, uncle. Jessica घर गयो होला सायद देखेको छैन बाई बाई बाजे बाई बाई मुसाफा बाई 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 बाई
गङ्गा दिदी बाई बाई गएको हामी बाई बाई नौ दर्शन बाई बाई हस् हामी बाई हामी गाडीमा जाँदै गर्छौँ है हजुर अब चाहिँ हामी ओके अब चाहिँ प्रोग्राम पनि सक्यो र कति बज्यो मलाई थाहा पनि छैन अहिलेको टाइम 9:30 हो ए 9:30 भएको रहेछ अहिलेको टाइम सो अहिले यस्तो छ 9:30 को कस्तो ब्लू आएको एनिवेज आज पनि सक्यो आजको तनहु प्रोग्राम कति हो थाहा भएन तर एनिवेज सक्यो सो अहिले चाहिँ घरतर्फ जाँदै यहाँ चाहिँ सरजीले मेरो पुरा अब डान्सर भएपछि यत्रो झोला त हुन्छ उहाँले बोकिदिनु भएको छ बिचरा एनिवेज ऊ फेन्टा त्यहाँ माथि भयो त ताल बट इट्स ओके एभ्रिवान अब घर पनि आइपुगेँ र म चाहिँ यो भिडियो एन्ड गर्न चाहन्छु र एन्ड गर्नुभन्दा अगाडि चाहिँ म मेरो ठुलबाबा महेन्द्र ठुलबाबालाई थ्याङ्क यू भन्न चाहन्छु यो तनहु समाज प्रोग्राम अर्गनाइज गरिदिनु भएकोमा र हामीलाई यो अपर्च्युनिटी दिनुभएकोमा डान्स गर्नको लागि र त्यसै भन्दै म मेरो होमी बाउजीलाई मेरो मम्मीलाई मेरो दाईलाई रोशन दाईलाई सबैजनालाई थ्याङ्क यू भन्न चाहन्छु र नट टु फर्गेट मेरो हस्बेन्डलाई पनि यत्रो त्यहाँसम्म ड्राइभ गरिदिनु भयो र अनि त्यसपछि आज चाहिँ एकदम रमाइलो भयो र सबैसँग भेट्न पायौँ रिलेटिभ सर्कलसम्म हजुरलाई थाहा छ को भनेर है यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ अनि एकदम रमाइलो भयो सबैजनाले भेट्नु पायो आफ्टर रियली लङ टाइम अनि त्यसपछि चाहिँ इट वाज अ ग्रेट डे आज अब डान्स त अब तै पनि ठिकै छ आज मजा भयो अब भन्नाले रोनी सर के पदैनी यसिका भान्जीसँग चाहिँ स्टेज सेयर गर्न पाएँ साथै सविता दिदीहरू अनि अरू दिदीबहिनीहरूसँग पनि स्टेज सेयर गर्न पायो त्यो चाहिँ एकदम राम्रो लाग्यो र त्यही भन्दै अब आजको मेरो भिडियो यहीँ एन्ड गर्न चाहन्छु र हजुर सबैजनालाई थ्याङ्क यू सो मच अन्तिमसम्म हेरिदिनु भएकोमा र म हजुरहरूलाई अर्को vlogमा भेट्छु सी यू एन्ड टेक केयर बाई देन